नमस्कार स्वागत छ यहाँहरूलाई नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा कक्षा बाह्रको सामाजिक अध्ययन तथा जीवनोपयोगी शिक्षा भन्ने विषय अन्तर्गत रहेको एकाइ दुईमा पर्ने जीवनोपयोगी सिपका रूपमा डिजिटल सिपहरू तथा सामान्य अनुसन्धान सिपहरू अन्तर्गत रहेको पाठ छमा पर्ने सामाजिक तथ्याङ्क र सूचना सङ्कलनका विधि र साधनहरूको बारेमा आज हामीले यो भिडियोमा चर्चा गर्न गइरहेका छौँ र विशेष गरेर सामाजिक तथ्याङ्क भनेको के हो र सामाजिक तथ्याङ्कमा चाहिँ हामीले कस्ता खालका विधिहरू प्रयोग गर्छौँ त्यस्तै सामाजिक तथ्याङ्क सङ्कलनका लागि कस्ता खालका साधनहरू रहेका छन् त्यसको बारेमा र हामीले विशेष गरेर द्वितीय तथ्य तथ्याङ्क कसरी सङ्कलन गर्न सक्छौँ र त्यो तथ्याङ्कलाई हामीले चाहिँ कसरी चाहिँ डिजिटल रूपमा चाहिँ त्यसलाई भण्डारण गर्न सक्छौँ अथवा त्योबाट डिजिटल साधनबाट चाहिँ कसरी तथ्याङ्कलाई हामीले प्राप्त गर्न सक्छौँ भन्ने विषयमा चाहिँ यो भिडियोमा विस्तृत रूपमा चर्चा गर्न गइरहेका छौँ र तपाईँहरूले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला